हेलो कार्बन हिजो गरेको थियो हैन ओके त्यसो भए आज नाइट्रोजन गर्छौं ठीक छ सुरु गर्दा हुन्छ सकेको छैन कार्बन कार्बन सकिसक्यो त्यहीसम्म हो कार्बन डाइअक्साइडमा केही छैन कार्बन डाइअक्साइडमा त्यही ड्राई आइस बाहेक केही छैन ठीक छ अनि प्रिपरेसनहरु गरेर कुरा गरेको होइन मोनो र डाइ सबै गरेको थिए नाइट्रोजन आइराछ मेरो भिडियो अन गर्नु पर्यो ओके सो आज हामी नाइट्रोजन गर्छौं र सुरु गर्दा हुन्छ सुरु गरौं छोडेर पढाइरा चाहिँ यस्तै भयो त आफै पढ्यो कार्बन मोनो लेभल त्यसै न्यूट्रल हो तर लेविस बेस पनि भनिन्छ किनभने कार्बन मोनोसँग कार्बनसँग जुन दुईटा के रे इलेक्ट्रोन थियो नि त्यो जहिले त्यसले इलेक्ट्रोनलाई लुज गर्छ according to Lewis concept lone pair donor is base भने lone pair receptor is acid हो that's why carbon monoलाई Lewis base पनि भनिन्छ ठीक छ good morning okay now nitrogen साइड को कुन टिचर हो साइड कहाँ साइड आइरहेको छ साइड को टिचर होइन डाक्टर हो त्यो डाक्टर हो त्यसलाई यसो अलिकति कम्प्युटर केही भयो भने त्यो हेर्नको लागि भने बसाएको हुन्छु ओके साइड कसरी हेरिहाल्छ जुन हेर्नु पर्ने त्यो हेरिरहेको छैन त्यो मेरो छोरा हो डाक्टर हो ठीक छ ओके सो नाइट्रोजन माएर नाइट्रोजन फ्यामिली इज कॉल्ड के भनेको थियौ नाइट्रोजन फ्यामिली इज फ्यामिलीलाई के भनिन्छ निकोजेन so which family is called दशैंको बिदा आउँदैन दशैंको बिदा त नेमले च्याटिङ गरिरहेको छ नेमले भनिरहेकै छ नि कहिले हुन्छ भनेर फ्युल आफै पर अलिअलि डायमन्ड ग्रेफाइटहरुको पनि केमिस्ट्री आफै पढ्नु ठीक छ कार्बन फ्यामिलीमा आएर कार्बनको जुन हेभी मेटलहरु छ नि त्यो मेटल पढाउनेले पढाउँछ के गर्ने हाम्रो पनि बाध्यता छ ओके तो सुरु गरौँ न त फेरि यो टपिक आज फेरि फर्स्ट छ फेरि सो नाइट्रोजन फ्यामिली इज कॉल्ड निकोजेन भन्छौं र व्हाइट इज so called because it is derived from two Greek word एउटा छ निको र अर्को टर्म छ जिनस र निकोको मिनिङ भनेको थिए टक्सिक और एक्सप्लोसिव टक्सिक और एक्सप्लोसिव र जिनस को मिनिङ के प्रोड्यूसर सो मिनिङ अफ निकोजेन के भयो टक्सिक और एक्सप्लोसिव प्रोड्यूसर र यो नाइट्रो कंपाउंड्स आर इट इज सो अमोनियम नाइट्राइट हेर
एमोनियम नाइट्राइड त्यस्तै एमोनियम नाइट्रेट यिनीहरू ब्लास्टिङ गर्नमा एक्सप्लोसिभ बनाउनमा युज हुन्छ ठीक छ र एक्सप्लोसिभ बनाउने भएकोले फ्यामिली इज कॉल्ड सर हजुरको घर तराईतिर हो कि कसो तराई नै हो हेर्दा थाहा हुँदैन तराई हो भनेर एकैछिनै अलिकति चिया खाइहालौँ सो यो नाइट्रो कम्पाउन्ड यिनीहरू एक्सप्लोसिभ बनाउनमा विस्फोटक बनाउनमा युज गरिन्छ र यही फ्यामिलीको हो त्यो भएर फ्यामिलीलाई निकोजेन भनिन्छ ठीक छ र सो फ्यामिली इज कॉल्ड निकोजेन एन्ड कम्पाउन्ड इज कॉल्ड निकोनाइट्स और एजोट भनिन्छ सो कम्पाउन्ड इज कॉल्ड निकोनाइट्स एन्ड एजोट ठीक छ कम्पाउन्ड इज कॉल्ड निकोनाइट्स और एजोट भनिन्छ एजोट पनि भनिन्छ तर फ्यामिली इज कॉल्ड निकोनाइट्स भनिन्छ ठीक छ र नाइट्रोजन इज हेर अब अबाउट नाइट्रोजन हामीलाई थाहा छ नाइट्रोजन सोज इनर्टनेस बिहेभियर र व्हाई नाइट्रोजन सोज इनर्टनेस बिहेभियर भने पनि सोधेला र नाइट्रोजन इनर्टनेस बिहेभियर सो गर्छ त्यसको 3 वेजले रिजन गर्छौं एउटा के हो इन बिट्विन नाइट्रोजन देयर इज ट्रिपल कोभ्यालेन्ट बन्ड व्हाई नाइट्रोजन सोज इनर्टनेस बिहेभियर भनेर सोध्यो भने एउटा रिजन के हो ट्रिपल कोभ्यालेन्ट बन्ड बिट्विन द नाइट्रोजन त्यस्तै व्हाट इज द बन्ड डिसोसिएसन एनर्जी भनेर सोधेला र बन्ड डिसोसिएसन एनर्जी भनेको हेर यो जुन नाइट्रोजनको बीचमा ट्रिपल कोभ्यालेन्ट बन्ड छ विनु सर मैले हजुरलाई एकछिन डिस्टर्ब गरे ल मेरो आवाज सुन्नु भएको छ नि मेरो साउन्ड सुन्नु भएको छ सर ल विनु सरले थाहा पाउनु भएन मेरो साउन्ड आएको एकछिन हल्ला नगरेर पहिला मेरा कुरा सुन त्यसपछि तिमीले कुरा गरौँ ल आज भनेको अर्थको 22 गते क्लास गर्छ शुक्रबार भोलि 23 गते शनिबार अनलाइन र फिजिकल दुवै एक्जाम हुनेछ बाँकी आइतबार 24 गते र 25 गते सोमबार क्लास गरेर दशैंका लागि हामीले यो क्लासलाई अफ गर्नेछौँ 26 गतेदेखि र 26 गतेदेखि कार्तिक 3 गतेसम्म 3 गते पूर्णिमासम्म क्लास अफ हुनेछ बाँकी एकैपटक कार्तिक 4 गते बिहीबारबाट हामीले यो क्लासलाई पुनः सुचारू गर्नेछौँ कार्तिक 4 गते बिहीबारबाट पुनः क्लास फेरि सुरु हुनेछ होइन यो क्लास भनेको अफ हुँदैन बाबु अनलाइन क्लास हुन्छ यदि कसैलाई फिजिकल क्लास लिन मन छ र चेन्ज हुन छ भने तिमीले आएर फिजिकल क्लास जोइन गर्न सक्छौ यो क्लास चाहिँ अफ हुँदैन किनभने यो क्लास सुरु भएको अलिक पहिल्यै हो हाम्रा केही टपिकहरू पनि यहाँ सकिसकेका छन् भनेपछि बाँकी जसले केही पढिसकेका छन् अब कसैको केही छुटिएको छ बीचमा पढ्न पाएको छैन नेटको कारणले गर्दा या कुनै समस्याले केही भएर भनेपछि तिमीले चाहिँ फिजिकल क्लास सुरुदेखि जोइन गर्दा हुन्छ बाँकी भने यो क्लास अफ हुँदैन कन्टिन्यू चलिरहन्छ कन्टिन्यू चलिरहन्छ फिजिकल क्लास भएदेखि जस्तै सिएम यो भनेको कुन हो CM2 का सम्पूर्ण विद्यार्थी एउटा ग्रुप बन्यो भने हामीले फिजिकल क्लास हाम्रो ग्रुपको त्यस्तो होइन त्यस्तो कुरो जस्तै एक ग्रुप मात्रै फ्याट्टै नबन्न सक्छ नि त जस्तै तिम्रो त सबै विद्यार्थी फिजिकलमा उपस्थित नहुन सक्छ त्यो भएर ठ्याक्कै भन्नु फिजिकल र अनलाइन दुईटै हाल्दिन त नि पछि त भइहाल्छ नि सबै सब आउँछ होला नि सर आउँदैन हामी आउँदैनौँ आउँदैन ठिक छ सर हामी अनलाइन नै गर्ने अनलाइन ठिकै छ अनलाइन ठिकै छ हामी अनलाइन नै गर्ने अनलाइन ठिकै छ सर पढ्ने हो तिहार पछि नगर्ने तर तिहार भन्दा अगाडि गाइस एउटा पहिला सूचना सुनिहाल धेरै हल्ला गर्यो बाँकी जसले अनलाइन पढिरहेको छ यो क्लास अनलाइन कन्टिन्यू हुनेछ र फिजिकलमा चेन्ज हुने विद्यार्थी फिजिकल क्लास दिनुलाई चेन्ज गर्न सक्नेछौँ बाँकी यो क्लास हामीले पहिलेदेखि नै सुरु भयो हुनाले यो क्लास अफ हुँदैन यो क्लास कन्टिन्यू चलिरहन्छ अहिले धेरै सम्झिनु पर्ने के भने चाहिँ बाँकी क्लासमा हामीले फेरि पनि डिस्कस गर्नेछौँ यो क्लास 26 गतेदेखि कार्तिक 3 गते बुधबारसम्म अफ हुनेछ भनेपछि पूर्णिमा कार्तिक 3 गते पूर्णिमा पर्छ
कार्तिक 4 गते बिहीबारदेखि पूर्णिमाको भोलिपल्टदेखि फेरि पुनः हामीले क्लास सुचारू गर्ने अनि क्लास फिजिकलमा चाहिँ फेरि सबै सुरुदेखि हुन्छ। फिजिकलमा यस्तो हुन्छ तिम्रो मात्रै CM2 को मात्रै एउटा ग्रुप बन्यो भने अहिलेसम्म जहाँ पढेका छौ त्यहीँदेखि हामीले कन्टिन्यू गर्ने हो। बाँकी भने बीचमा एउटा पढेको त्यस्तै बनाइदिनु न, अनलाइनको एउटा फिजिकल ग्रुप अर्कै बनाइदिनु। होइन त्यो कुरो भनेपछि यस्तो हुन्छ कतिको के छुटेको हुन्छ कतिको के छुटेको हुन्छ। बाँकी भने त्यो सम्भव भयो भने हामीले त्यही पनि तिमीलाई दसैँ र तिहारको बिचमा भन्दा पनि त्यो फिजिकल क्लास होइन नि एक्जामको, त्यही भएर छिटै बनाइदिनु न। यो CM2 को चाहिँ बनाइदिनु न सर, अरूको चाहिँ भयो नि। यो होइन सर तिहार पछि गर्यो कहिले नि फिजिकल क्लास। हुँदैन त्यो सम्भव भयो मात्रै बुझ्यो। के आवाज आएन तपाईको सर? अहिले आएको सुनेको छ? तिमीहरु माइक अफ गर न सर। हजुर सुन, अहिले मेरो साउन्ड सुनेछ तिमीले? तिम्रो भनेको तिम्रो दसैँ हुनेछ र नै एउटा ग्रुप बन्न सक्यो भने हामी क्लासलाई कन्टिन्यू गर्नेछौँ। अब बाँकी 1-2 जना विद्यार्थी आएपछि त अब त्यो सबै कुराकानी मिल्दैन, फेरि नयाँदेखि पढ्न सुरु गर्ने हो। सकेसम्म जसले कन्टिन्यू क्लास नछोडिकन अनलाइन क्लास पढिरहेको छ भनेपछि हिँड्ने यही ग्रुपमा बसेर नै क्लास लिँदा फाइदा होला। अनलाइन नै ठिक छ सर, अनलाइन नै ठिक छ। छुटेको छैन, बिचमा कसैको छुटेको छ, डिस्कनेक्ट भएको छ, क्लास राम्ररी लिन पाएको छैन, अब नेटको या कुनै प्रब्लम छ भने अब ती विद्यार्थी सुरुदेखि पढ्न सक्छौ। जसले कन्टिन्यू क्लास लिइरहेछ छुटेको छैन भनेपछि अनलाइनमै क्लास कन्टिन्यू गर्दा फाइदा होला। किनभने मङ्सिरमा फर्म तिम्रो छुटेको कुराहरु त पार्टमा गर्न मिल्छ नि सर। ग्रुप बन्यो भने त तिम्रो ग्रुप बन्यो भने अहिलेसम्म जहाँसम्म यहाँ पढे भएको छ त्यहीँदेखि हामीले कन्टिन्यू गरिदिन्छौँ। अन्यथा बनेन भने यो अनलाइन क्लास अनलाइनको कन्टिन्यू हुन्छ। फिजिकलमा कन्भर्ट हुनेहरू दसैँ तिहार पछाडि फिजिकलमा कन्भर्ट हुन सक्नुहुनेछ। 260 जना भन्दा धेरै छ अनि जना चाहिन्छ सर। तीनटा सेक्सनको भइहाल्छ सर। तीनटा सेक्सनको 3-4 वटा बन्छ सर, ग्रुप चाहिँ बनाउनु पर्यो एउटा। सर नेम आउने हुन्छ होला नि 50-60 जना त त्यो ग्रुपले। फिजिकलको एउटा ग्रुप बनाइदिउँ न। फिजिकलको बनाउनु पर्यो। फिजिकलको बनेपछि दसैँ तिहार पछाडि बन्छ। अहिले विनोद सर क्लास सुरु गरौँ ल। विनोद सर खै कता हराउनु विनोद सर? ल भइसक्यो। ओके, साउन्ड आइरहेको छ? सर आएको छ, सुरु गर्दा हुन्छ सर। ओके, सो हामीले के भन्यो, नाइट्रोजन सोज इनर्टनेस बिहेभियर। वाइ नाइट्रोजन सोज इनर्टनेस बिहेभियर भनेर सोध्यो भने एउटा रिजन के छ, देयर इज ट्रिपल कोभ्यालेन्ट बन्ड बिट्विन द नाइट्रोजन, एउटा रिजन। त्यसै व्हाट इज द बन्ड डिसोसिएसन एनर्जी अफ नाइट्रोजन भनेर सोधेला। र बन्ड डिसोसिएसन एनर्जी भनेको एनर्जी निडेड टु ब्रेक द बन्ड। एन्ड यो जुन नाइट्रोजनको बिचमा ट्रिपल कोभ्यालेन्ट बन्ड छ, यसलाई ब्रेक गर्नको लागि दिस मच अमाउन्ट अफ एनर्जी इज निडेड। सो bond dissociation energy is 946 kilojoule per mole. So what is bond dissociation energy of nitrogen? So they were 946 kilojoule per mole. So अर्को reason, त्यसै there is half fill or general configuration of nitrogen family के भनेको थियौ, NS2 NP3 is the NS2 NP3 is the general configuration। और इसको आउटर सेलमा 3वटा इलेक्ट्रोन हुन्छ। और पी सेलमा हेर यसरी पी सेल छ भने पी सेलको त मैक्सिमम होल्डिङ अफ 6 इलेक्ट्रोन हो, तर यहाँ 3वटा इलेक्ट्रोन हुन्छ, सिंगली फिल हुन्छ यो, ठीक छ। तर हाफ फिल एन्ड फुल फिल आर मोर स्टेबल भनेर पढेको छौ। सो यो हाफ फिल हुन्छ र दैट्स व्हाई नाइट्रोजन सोज इनर्टनेस बिहेभियर भनेर सोध्यो भने एउटा ट्रिपल कोभ्यालेन्ट बन्ड बिट्विन द नाइट्रोजन, अर्को छ भेरी हाई बन्ड डिसोसिएसन एनर्जी, अर्को छ हाफ फिल पी अर्बिटल। र यदि यस्तो क्वेशन सोध्यो भनेर तीनटै दिएको छ भने अल गराउन खोज्ला, अथवा तीनटा मध्ये कुन दिन्छ कसरी दिन्छ त्यो ध्यान दिनु। इज इट क्लियर? एन्ड दैट्स व्हाई नाइट्रोजन फ्रीली एक्जिस्ट हुन्छ। एटमोस्फियरमा 70% एक्जिस्ट हुनु भनेको ड्यू टु इनर्टनेस बिहेभियरले हो। र व्हाई इनर्टनेस बिहेभियर यो क्लियर भइसक्यो सायद, ठीक छ।
अब नाइट्रोजनको प्रिपरेसन हेरौँ र प्रिपरेसनमा ल्याब मेथडमा हेर र प्रिपरेसन भनेको जहिले ल्याब मेथडको कुरा आउँछ र प्रिपरेसन ल्याब मेथडमा हेर हाउ नाइट्रोजन इज प्रिपेयर्ड इन ल्याबोरेटरी भनेर सोध्यो भने when potassium nitrite is heated along with ammonium chloride यिनीहरु पनि ध्यान दिनु एकचोटी हेर लाफिङ ग्यासको प्रिपरेसन सोधेको थियो र रिएक्टेन्ट नै सोधेको थियो this plus this भनेर so when ammonium chloride is heated along with potassium nitrite ठीक छ then यसले के दिन्छ ammonium nitrite दिन्छ र यो ammonium nitrite के हुन्छ सेकेन्ड स्टेपमा डिकम्पोज भएर हिटले यसले नाइट्रोजन दिन्छ so this one is the lab method while we are preparing nitrogen in laboratory then we follow indirect method the indirect method it is in this sense indirect method भइरहेको छ किनभने नाइट्रोजन त यसैलाई डाइरेक्ट हिट गरे भने पनि नाइट्रोजन आउँथ्यो होला यसलाई डाइरेक्ट हिट गरे भने पनि नाइट्रोजन आउँथ्यो होला किनभने यसैबाट नाइट्रोजन आइरहेको छ भने यसलाई हामी डाइरेक्ट हिट गरेनौ it is not heated directly why भनेर पनि त क्वेशन छ अथवा so it is not heated directly भनेर सम्झिराख्नु अथवा धेरै बुकहरुमा के दिएको छ धेरै बुकहरुमा यसैलाई डाइरेक्टली हिट गरिदिएको छ so it is not heated directly याद राख्नु त्यस्तै कति बुकमा त यो एमोनियम नाइट्राइट should be freshly prepared भनेर भनिरहेको छ यो डाइरेक्ट हिटिङ गर्न मिल्दैन भने जन यो फ्रेशली प्रिपेयर चाहिन्छ then question is why or why we follow indirect method the simple reason here अहिले भर्खरै कुरा गरेको थिए एमोनियम नाइट्राइट र एमोनियम नाइट्रेट यिनीहरु के हो एक्सप्लोसिभ हुन्छ अहिले भर्खरै कुरा गरेको थिए यो एक्सप्लोसिभ हुन्छ र यदि हामी डाइरेक्ट हिटिङबाट गयो भने केही भएन भने त ठिकै छ तर केही भइदियो भने अथवा यसले आफ्नो क्यारेक्टर शो गरिदियो भने के हुन्छ नाइट्रोजन त पछि बल्ला पहिला आफै रिपेयरिङ हुनको लागि हस्पिटल पुग्नु पर्छ अथवा ल्याबमा एक्सिडेन्ट हुने पोसिबिलिटी छ दैट्स व्हाई इट इज नॉट हिटेड डाइरेक्टली ठीक छ किनभने ल्याबको टेबल हेर न जनरल टेबल भन्दा अलिकति हाइटमै हुन्छ त्यसपछि एपरेटस राख्छौ त्यसपछि हिटिङ गर्नु पर्यो र पुरा हाम्रो फेसको आम्ने सामने हुन्छ र केही भएन भने त ठिकै छ तर भयो भने नेगेटिभ रिजल्ट हुन्छ अथवा एक्सिडेंटल केस हुन सक्छ ल्याबमा दैट्स व्हाई इट इज नॉट हिटेड डाइरेक्टली इज इट क्लियर ओके सो लैब मेथड भने सोध्यो भने नो सर वन्स मोर ओके सो किन भन्दाखेरि हेर यो एमोनियम नाइट्राइट नाइट्रोजन त एमोनियम नाइट्राइट हिट गरेर आइरहेको छ यसलाई हिट गरेर आइरहेको छ तर इट इज नॉट हिटेड डाइरेक्टली र किन यसलाई डाइरेक्ट हिट गर्न मिल्दैन भने हेर एमोनियम नाइट्राइट नाइट्रेट यिनीहरु एक्सप्लोसिभ हुन्छ विस्फोटक बनाउनमा युज हुन्छ र अब एक्सप्लोसिभ क्यारेक्टर भएकोले यदि हामी ल्याबमा डाइरेक्ट हिटिङमा गयो भने ल्याबमा एक्सिडेन्ट हुने पोसिबिलिटी बढ्छ अथवा एक्सिडेन्ट हुने पोसिबिलिटी हुन्छ त्यही भएर हामीले प्रिकसनको लागि इन्डाइरेक्ट मेथड फलो गरिरहेको छौं ठीक छ एजोट भनेको अघि भनेको हैन नाइट्रो compound is called azote nitro compound is called azote but family is called nicogen भनेको थिए ठीक छ एजोट क्लियर अब हेर त्यस्तै it is also prepared by heating ammonium dichromate र यो पनि सोधेको क्वेशन हो यो बीपी ले सोधेको थियो र क्वेशन के आएको थियो र कि which of the following gives nitrogen on heating so when ammonium dichromate is heated ammonium dichromate लाई हिट गर्यो भने यसले क्रोमियम को अक्साइड दिन्छ त्यसै नाइट्रोजन दिन्छ र वाटर दिन्छ सो यो पनि सोधेको क्वेशन हो तर यो ल्याब प्रिपरेसन भनेको यो नाइट्रोजन को भनेर सोधेको छैन तर लाफिङ ग्यास सोधेको क्वेशन हो सो नाइट्रोजन र लाफिङ ग्यासमा अलिकति त फरक छ नाइट्राइटबाट KNO2 बाट गयो भने नाइट्रोजन आउँछ तर यही KNO3 बाट गयो भने पोटासियम नाइट्रेट बाट गयो भने लाफिङ ग्यास आउँछ त्यहाँ पनि इन्डाइरेक्ट मेथड नै हो
ठीक छ हेर so nitrogen family is called nicogen but nitro compound is called niconides or azote पनि भनिन्छ so azote is the nitro compound ठीक छ अब हेर अब which one is adsorbent of nitrogen भन्ने सोधिन्छ र यसरी हामी पढेकै हुँदैनौ so adsorbent of nitrogen भन्ने सोध्यो भने हेर एउटा छ hot magnesium or hot aluminum भन्छौं अथवा यसरी adsorbent भनेर पढेको छैनौ तर यसलाई केमिकल रिएक्सनमा हामी के पढेको हुन्छौं कि when burning magnesium ribbon is introduced in the jar of nitrogen it will continue burn forming magnesium nitride अनि यसरी केमिकल रिएक्सनमा केमिकल प्रोपर्टिजमा पढेको हुन्छौं तर एडजर्बेन्ट भनेर पढेको हुँदैनौ र एकदमै इम्पोर्टेन्ट हो एडजर्बेन्टहरु ड्राइङ एजेन्टहरु अलिकति राम्ररी सम्झिराख्नु अरेलाई हामी यसरी पढेको हुन्छौं कि when burning magnesium is introduced in the jar of nitrogen then it will continue burn forming magnesium nitride Mg3N2 दिन्छ it is called magnesium nitride ठीक छ त्यस्तै एल्युमिनियम along with nitrogen यसले एल्युमिनियम नाइट्राइड दिन्छ एल्युमिनियम नाइट्राइड दिन्छ so that's why adsorbent of nitrogen भन्ने सोध्यो भने hot magnesium and hot aluminum सम्झिराख्नु त्यस्तै ड्राइङ एजेन्ट अफ नाइट्रोजन र ड्राइङ एजेन्ट अफ नाइट्रोजन हेर यो पनि ड्राइङ एजेन्ट अफ नाइट्रोजन भनेर सोध्यो भने अथवा यहाँ हेर एडजर्बेन्ट र ड्रायरमा कसरी डिफरेन्शिएट गर्नु भनेको हेर एडजर्बेन्ट यदि सोधिएको छ भने यो हैन कुनै पनिको एडजर्बेन्ट सोध्छ भने एडजर्बेन्ट सोध्यो भने त्यहाँ के हेर्नु केमिकल रिएक्सन गर्ने हुनुपर्ने ध्यान देऊ एडजर्बेन्ट यदि सोधेको छ भने कुनसँग त्यसले केमिकल रिएक्सन गर्छ त्यो हेर्नु तर ड्राइङ एजेन्ट भनेर सोध्यो भने रिएक्सन नगर्ने हुनुपर्ने हो इज इट क्लियर सो एडजर्बेन्ट भनेको केमिकल रिएक्सन गर्ने हुनु पर्यो ड्राइङ एजेन्ट भनेर सोध्यो भने केमिकल रिएक्सन नगर्ने हुनु पर्यो यति मात्रै सम्झिराख्नु तिमी आन्सर गरिहाल्छौ सो दिज आर एडजर्बेन्ट अफ नाइट्रोजन हो तर ड्राइङ एजेन्ट अफ नाइट्रोजन भनेर सोध्यो भने हेर एउटा छ कङ्क सल्फ्युरिक एसिड अर्को छ क्याल्सियम क्लोराइड अर्को छ क्विक लाइम अर्को छ P2O5 दिज अल आर ड्रायर ठीक छ मैग्नेशियम नाइट्राइड NiTRID हो नाइट्राइड नै हो ठीक छ सो मैग्नेशियम along with nitrogen it gives magnesium nitride त्यसै एल्युमिनियम along with nitrogen it gives aluminum nitride दिन्छ र एडजर्बेन्ट को मिनिङ हाइड्रोजनमा कुरा गरेको थिएनौ र एडजर्बेन्ट भनेको के हुन्छ भने एउटा हुन्छ एब्जर्बेन्ट अर्को हुन्छ एडजर्बेन्ट र एब्जर्बेन्ट भनेको एबी भनेको के हुन्छ कुनै पनि एलिमेन्टको आउटर आइसोलाइज इनर होल मास पुरै बडीले एब्जर्ब गर्छ भने त्यसलाई एबी भन्छौं तर सरफेसले मात्रै गर्छ त्यसलाई एडी भन्छौं सो एब्जर्बेन्ट र एडजर्बेन्ट इज स्लाइटली डिफरेन्ट हो ठीक छ क्यामेरा अफ गराउनु न कसको क्यामेरा अफ गराइदिने दीपक के भनिरहेको छौ स्टुडेन्टहरुले क्यामेरा अन गरेको छ अरुको त स्टुडेन्टलाई भन न त म कसरी गर्न सक्छु त्यतिकै पनि भन्दिए नि मलाई कम्प्युटर कति चलाउन आउँछ भनेर अथवा त्यही भएर म साइडमा छोरालाई राखेको हुन्छु कहीं केही प्रब्लम भयो कि त्यसले करेक्सन गर्छ भनेर साथीहरुलाई भन आफै त्यसले अफ गर्छ भनेर ठीक छ सो अब ड्राइङ एजेन्ट हेर सो ड्राइङ एजेन्ट अब यो ड्राइङ एजेन्ट अफ नाइट्रोजन को कुरा गरिरहेको छौं तर यही यसकै सँगसँगै यो पनि गरिहाल ड्राइङ एजेन्ट अफ एमोनिया यो धेरै चोटी रिपिट भएको छ अहिलेसम्म 4 वर्षमा 5 चोटी क्वेशन आएको हो भने दुवैलाई एकै ठाउँमा गरिरहेको छु सो दिज आर ड्राइङ एजेन्ट अफ नाइट्रोजन हो तर ड्राइङ एजेन्ट अफ
ड्राइङ एजेन्ट अफ एमोनिया भनेर सोधेको छ र ड्राइङ एजेन्ट अफ एमोनिया के हो क्विकलाइम र एकचोटि मिनिस्ट्रीले क्विकलाइमको फर्मुला सोधिएको थियो व्हाट इज द फर्मुला अफ क्विकलाइम भनेर पनि सोधिएको थियो सो ड्राइङ एजेन्ट अफ एमोनिया इज क्विकलाइम बट ड्राइङ एजेन्ट अफ नाइट्रोजन भनेर सोध्यो भने दिज आर अब नाइट्रोजनको सोध्यो भनेर यसकै तीनवटा राखेर हल पनि गराउन खोज्देला अथवा कुनै एउटा गरेर सोध्देला अथवा चारवटै राख्यो भने व्हिच वन इज बेस्ट भनेर सोधिन्छ र बेस्ट वन इज कङ सल्फ्युरिक एसिड इज बेस्ट फर नाइट्रोजन तर एमोनियाको ड्राइङ भनेर सोध्यो भने ड्राइङ एजेन्ट अफ एमोनिया सोध्यो भने ओन्ली क्विकलाइम भन्छौँ अथवा किन एमोनियाको लागि किन सल्फ्युरिक एसिड अथवा क्याल्सियम क्लोराइडहरू युज गरेन र एमोनियालाई अब हेर एमोनियालाई यदि सल्फ्युरिक एसिडले ड्राई गर्न खोज्यो भने एमोनिया बेसिक इन नेचर हो सल्फ्युरिक एसिड एसिडिक नेचर छ र एसिड र बेसलाई एक ठाउँमा राख्यो भने एज इट इज भएर बस्छ यस ड्राइङ भनेको रिएक्सन नगर्ने अथवा हेर न एक्जाम्पल दिँदैछु यसैबाट क्लियर भइहाल्छ सो एमोनियाको ड्राइङमा कङ सल्फ्युरिक एसिड युज गर्दैनौ किन गर्दैनौ भने एमोनिया बेसिक इन नेचर हो सल्फ्युरिक एसिड एसिडिक नेचर हो र एसिड बेस एक ठाउँमा राख्दियो भने के हुन्छ एमोनियम सल्फेटमा चेन्ज भइहाल्छ भनेको हाम्रो एमोनिया साफ भइहाल्छ त्यस्तै क्याल्सियम क्लोराइड पनि युज गर्दैनौ किनभने योसँग CaCl2.8NH3 कम्प्लेक्समा चेन्ज भइहाल्छ भने योसँग पनि एमोनियाले रिएक्सन गर्यो तर योसँग एमोनियाले रिएक्सन गर्दैन तर योसँग फेरि गर्छ किनभने P2O5 एसिडिक नेचर हो एमोनिया बेसिक हो भने एमोनियम फस्फेटमा चेन्ज भइहाल्छ दैट्स व्हाई ड्राइङ एजेन्ट अफ एमोनिया इज ओन्ली क्विकलाइम इज इट क्लियर र भने नि 4 वर्षमा 5 चोटि क्वेशन आएको छ यो ठीक छ फेरि यो बीचमा क्वेशन यो 5-7 वर्ष भयो फेरि क्वेशन सोधेको छैन त्यो बीचमा 4-5 वर्षको बीचमा 4-5 चोटि क्वेशन रिपिट भएको थियो सो एकअर्काको रेफरेन्समा सम्झिराख्नु याद रहन्छ ठीक छ सो एमोनियाको लागि ओन्ली क्विकलाइम सम्झिराख्नु तर नाइट्रोजनको लागि सोध्यो भने कङ सल्फ्युरिक एसिड क्याल्सियम क्लोराइड क्विकलाइम र P2O5 ठीक छ यही हेर न एकचोटि मिनिस्ट्रीले त यो सोध्यो व्हाट इज द फर्मुला अफ क्विकलाइम भनेर पनि सोध्यो भने कति सिम्पल कुराहरु सोध्दो रहेछ हेर न ठीक छ ओके त्यस्तै एमोनियाको प्रिपरेसन हेर र एमोनियाको प्रिपरेसन ठीक छ र एमोनियाको प्रिपरेसन हेर र प्रिपरेसन भनेर सोध्यो भने ल्याब मेथड स्मल स्केल र प्रिपरेसनमा हामी के भन्छौं when ammonium chloride is heated along with slack lime so when ammonium chloride is heated along with slack lime then के दिन्छ यसले यो क्याल्सियम क्लोराइड दिन्छ एमोनिया दिन्छ र वाटर दिन्छ so this one is preparatory method or lab method so how ammonia is prepared in laboratory भनेर सोध्यो भने when ammonium chloride is heated along with slack lime or calcium hydroxide हो तर मैन्युफैक्चर सोध्यो भनेर मैन्युफैक्चर भनेको लार्ज स्केल इंडस्ट्रियल प्रोसेस हो सो मैन्युफैक्चर भनेर सोध्यो भने हैवर्स सँग जानु ठीक छ सो हैवर्स इज द मैन्युफैक्चर अथवा यही क्वेशन हेर न यो त 7-8 चोटी क्वेशन रिपिट भएको छ र synthesis of ammonia is favored by कहिले हेर synthesis of ammonia is favored by कहिले favorable condition of synthesis of ammonia र यो अहिलेसम्म 7-8 टाइम्स सोधेको छ क्वेशन र यो भनेको हेवर्स प्रोसेस सँग त रिलेटेड हो नि र यो कुरा गरौँ आफै आन्सर गरिहाल्छौ सो हेवर्स प्रोसेसमा के भन्छौ हेर when 3 volume hydrogen is treated with 1 volume nitrogen त्यसै iron is catalyst so which one is catalyst भनेर पनि so iron is catalyst त्यसै molybdenum it is promoter
कतिले मेटल अक्साइड पढाइरहेको हुन्छ मोलिब्डेनमलाई अलिकति करेक्सन गरेर पढ्नु नट मेटल अक्साइड मोलिब्डेनम भनेर सम्झिराख्नु धेरै बुकमा मेटल अक्साइड दिएको छ पढाउनेले पनि मेटल अक्साइड नै पढाइरहेको हुन्छ कति न केमिस्ट्री उसकै बारीमा फलिरहेको छ जस्तो कुरा गर्छ ठीक छ सो नट मेटल अक्साइड मोलिब्डेनम भनेर सम्झ्नु सो व्हिच वान इज क्याटालिस्ट र व्हिच वान इज प्रोमोटर भनेर पनि यहाँ सम्झिराख्नु सो आयरन इज क्याटालिस्ट एन्ड मोलिब्डेनम इज प्रोमोटर अब हेर 500 डिग्री टेम्परेचर एन्ड 200 to 900 ATM प्रेसर त्यहाँनिरले के दिन्छ एमोनिया दिन्छ र क्यू क्वान्टिटी अफ हिट दिन्छ अरु यो कस्तो रिएक्सन हो एक्जोथर्मिक रिएक्सन हुन्छ एक्जोथर्मिक रिएक्सन हो अब हेर यही सिन्थेसिस अफ एमोनिया इज फेभर्ड बाई भनेर सोध्छ र सिन्थेसिस भनेको म्यानुफ्याक्चर हो लार्ज स्केल भनेर बुझ्नु ठीक छ प्रिपरेसन भनेर सोध्यो भने स्मल स्केल ल्याब मेथड भनेर सम्झ्नु सिन्थेसिस और म्यानुफ्याक्चर सोध्यो भने एउटै हो भनेर बुझ्नु अब हेर अब सिन्थेसिस अफ एमोनिया इज फेभर्ड बाई भनेर सोधिन्छ त्यस्तै क्याटालिस्ट र प्रोमोटरको कुरा भयो भने हेर अब रिएक्सनमा आउ त हामी के भन्नेछौँ 3 भोल्युम हाइड्रोजन इज ट्रिटेड विथ 1 भोल्युम अफ नाइट्रोजन in presence of catalyst and molybdenum के रे प्रोमोटर टेम्परेचर एन्ड प्रेसर दानेले एमोनिया दिन्छ र फेभर बाई भनेर दियो भनेर यही टेम्परेचर र प्रेसर त सोध्छ सो टेम्परेचर मस्ट बी लो तर प्रेसर मस्ट बी हाई हो यही सोध्छ सिन्थेसिस अफ एमोनिया इज फेभर बाई लो टेम्परेचर लो प्रेसर हाई टेम्परेचर हाई प्रेसर लो टेम्परेचर हाई प्रेसर हाई प्रेसर लो टेम्परेचर यसरी अप्सन दिन्छ ठीक छ र अब हेर अब सिन्थेसिस अब लिचेटियर्स प्रिन्सिपलको पनि कुरा गरेको हुन्छ अथवा लिचेटियर्स प्रिन्सिपल पनि थाहा छ हामीलाई सपोज गरेर एकछिनको लागि लिचेटियर्स प्रिन्सिपल थाहा छैन देन सिम्पल हेर त यो कस्तो रिएक्सन हो एक्सोथर्मिक रिएक्सन र एक्सोथर्मिक रिएक्सन भनेपछि के हिट इभल्भ हुन्छ र हेर वाइ लो टेम्परेचर इज फेभर्ड किन भन्दाखेरि हेर यदि हामी हाई टेम्परेचरमा गयो भने मोर हिट इभल्भ हुन्छ हाई टेम्परेचरमा गयो भने मोर हिट इभल्भ हुन्छ र मोर हिट इभल्भ भयो भने यसले ब्याकवर्ड डाइरेक्सनलाई फेभर गरिदिन्छ ठीक छ त यो रिएक्सनले के भन्नेछ के रे एक्सोथर्मिक रिएक्सन त हो नै यो रिभर्सेबल रिएक्सन पनि हो र रिभर्सेबल भनेको के हुन्छ हेर यो नाइट्रोजन हाइड्रोजन कम्बाइन भएर एमोनिया दिइरहेको छ फरवर्ड डाइरेक्सनमा फेरि यो एमोनिया के हुन्छ ब्रेक भएर नाइट्रोजन र हाइड्रोजन दिइरहेको छ ब्याकवर्ड डाइरेक्सनमा र अब कलेक्सन हुनको लागि फेभरेबल कन्डिसन हुनु पर्यो यदि फेभरेबल कन्डिसन भएन भने के हुन्छ यो कम्बाइन भएर यो दिन्छ यो कम्बाइन भएर यो दिन्छ यो ब्रेक भएर यो दिन्छ भनेको बन्ने र टुक्रिने काम मात्रै हुन्छ कलेक्सन हुँदैन द्याट्स वाइ कन्डिसन मस्ट बी फेभरेबल र फेभरेबल कन्डिसनमा टेम्परेचर मस्ट बी लो किन लो टेम्परेचर फेभर गरिन्छ भने हेर यो एक्सोथर्मिक रिएक्सन हो र यदि हामी हाई टेम्परेचरमा गयो भने मोर हिट इभल्भ हुन्छ र मोर हिट इभल्भ भयो कि यसले ब्याकवर्ड डाइरेक्सनलाई फेभर गरिदिन्छ भनेको ब्रेकिङ रेट अफ एमोनिया इन्क्रिज गराइदिन्छ हाई टेम्परेचरले द्याट्स वाइ टेम्परेचर मस्ट बी लो तर प्रेसर मस्ट बी हाई हो र प्रेसर किन हाई चाहियो भन्दाखेरि हेर जति बढी हामी हाई प्रेसर गर्यौं त्यति क्विक यसलाई इन्टरमिक्स गराउँछ र जति क्विक इन्टरमिक्स भयो त्यति यसले के गर्छ फरवर्ड डाइरेक्सनलाई फेभर गर्छ सो टेम्परेचर मस्ट बी लो प्रेसर मस्ट बी हाई तर जेनरल स्टुडेन्टहरु हेर यो क्वेशन सोध्यो भने जेनरल स्टुडेन्टहरु फस्छ र फस्ने भनेको हेर प्रेसरमा फस्दैन फस्ने भनेको टेम्परेचरमा फसिरहेको हुन्छ र टेम्परेचरमा के हुन्छ हेर यो 500 डिग्री टेम्परेचर हेर्छ र 500 हेर्ने बित्तिकै यसैले फसाइरहेको हुन्छ अथवा एकचोटी त के क्वेशन आएको थियो रिएक्टेन्ट राखिदिएको थियो नाइट्रोजन हाइड्रोजन एरो गरेर माथि टेम्परेचर र तल प्रेसर र फेभर्ड बाई भनेको आन्सर दिएर क्वेशन सोधेको थियो सो धेरैलाई यो 500 डिग्रीले कन्फ्युज गराइरहेको हुन्छ हाई बनाऊ कि लो बनाऊ यसैले कन्फ्युजन गराउने हो र जेनरल स्टुडेन्ट कहाँनिर कन्फ्युज हुन्छ त्यो क्लियर भइहाल्छ ठीक छ जेनरल स्टुडेन्ट कहाँनिर कन्फ्युज हुन्छ भने उसले 500 डिग्री टेम्परेचर हेर्छ र 500 हेर्ने बित्तिकै दे कम्पेयर दिस टु द बोइलिङ पोइन्ट अफ वाटर र
they think themselves that at 100 degree the water को boiling temperature 100 degree हो, so at 100 degree water त्यति तातो हुन्छ रे, और boiling temperature saturated point 100 degree भन्छौं, हो त water boil 92 93 बाटै सुरु भइहाल्छ, तर मेन saturated point भनेको 100 degree हो, so 100 degree मा water त्यति तातो हुन्छ, अथवा boil water लाई छुन सकिन्छ, सकिदैन नि, अथवा छोयो भने के हुन्छ त हाम्रो बडीको कन्ट्याक्टमा आयो भने जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ ब्लिस्टर आउँछ, सो 100 degree मा वाटर त्यति तातो हो भने यो त 500 degree हेर्छ र त्यसलाई 5 times of that तातो भनेर बुझिदिन्छ, र 5 times of that तातो भनेर यहीँनिर मिस्टेक गरिहाल्छ, हाई भनिदिन्छ, ठीक छ। सो नट ओन्ली दिस, कुनै पनि रिएक्सनमा प्रेसरमा त कन्फ्युजन हुँदैन, तर टेम्परेचरले कन्फ्युज गराउँछ, र कुनै पनि रिएक्सनमा के भनेको हुन्छु, टेम्परेचरको मा सोध्यो भने हेर, यसलाई यसरी सम्झिराख्नु, लाइफमै कहिले कन्फ्युजन हुँदैन, बिलो 1000, ठीक छ, बिलो 1000 सबै लो टेम्परेचर हुन्छ। अब हेर त, यदि हामीलाई यो क्लियर छ बिलो 1000 लो टेम्परेचर हुन्छ भने अब लाइफमै 500 के 800 लाई पनि अब हाई भन्दैनौ, र यसैले आन्सर गराइदियो। सो बिलो 1000 सबै लो टेम्परेचर हुन्छ र लो, सो अब आन्सर आयो, सो टेम्परेचर मस्ट बी लो, प्रेसर मस्ट बी हाई, ठीक छ। र टेम्परेचरमा प्रब्लम हुन्छ, प्रेसरमा प्रब्लम हुँदैन, त्यही भएर यसको रेफरेन्समा कुनै पनि रिएक्सनमा तिमीलाई टेम्परेचरमा सोध्यो भने बिलो 1000 लो टेम्परेचर बुझिराख्नु र यो बेसमा आन्सर गरिहाल्नु, ठीक छ। सर 500 डिग्री सेन्टिग्रेड भनेको धेरै ठुलो टेम्परेचर होइन र, अब पनि 500 लाई मिलेन्द्र बहादुर थापा, अब पनि 500 लाई हाई भन्छौं, मिलेन्द्र इज इट क्लियर? सो बिलो 1000 लो टेम्परेचर र बिलो 1000 लो टेम्परेचर हुन्छ भनेर क्लियर भयो भने अब त लाइफमै हामी 500 लाई हाई भन्दैनौ, ठीक छ। र आन्सर आइसक्यो नि, भने यही 500 ले झुक्याउन खोज्छ त, एकचोटी यो 500 राखेरै सोधेको थियो कि 500 हेरोस् र हाईमा जाओस्, र धेरैले 500 हेरेरै हाईमा गइरहेको हुन्छ। इज इट क्लियर? इज इट क्लियर भइसकेको होला। अब हेर, त्यस्तै एड्जर्बेन्ट अफ एमोनिया भनेर सोध्यो भने, र एड्जर्बेन्ट भनेर सोध्यो भने के भनेको थिए, केमिकल रिएक्सन गर्ने हुनुपर्ने, र केमिकल हेर त, एमोनियाले सल्फ्युरिक एसिडसँग पनि रिएक्सन गर्छ, क्याल्सियम क्लोराइडसँग पनि रिएक्सन गर्छ, P2O5 सँग पनि रिएक्सन गर्छ, सो दिज आर एड्जर्बेन्ट। तर ड्राइङ एजेन्ट भनेर दियो भने क्विकलाइम के हो, यसले प्रतीक झा रेज ह्यान्ड, के छ प्रतीक, के छ भन त, के प्रब्लम छ? अघि एकजनाले एड्जर्बेन्ट सोधिरहेको थियो, एड्जर्बेन्ट आयो नि, सो दिज आर एड्जर्बेन्ट अफ एमोनिया, ठीक छ। त्यस्तै एमोनियाको टिपिकल रिएक्सन हेर, यो एकदमै टिपिकल रिएक्सन हो। सो एमोनिया यो र यो धेरैचोटि यो बढी सोधेको छ, धेरैचोटि यो क्वेसन सोधेको छ, र एमोनिया इज ट्रिटेड विथ क्लोरिन, तर क्लोरिनको एमाउन्ट लिमिटेड भयो भने ठीक छ, र क्लोरिन हेर क्लोरिन लिमिटेड भयो भने यसले के दिन्छ, एमोनियम क्लोराइड दिन्छ, यसले एमोनियम क्लोराइड दिन्छ र नाइट्रोजन दिन्छ। सो क्लोरिन लिमिटेड भयो भने प्रोडक्ट इज नाइट्रोजन, यो सोध्छ तिमीलाई, प्रोडक्ट इज नाइट्रोजन, किनभने एमोनिया बढी छ, र एमोनिया बढी छ भने नाइट्रोजनले ओभरटेक गर्छ, यसरी बुझिराख्नु। तर क्लोरिन यदि एक्सेस भयो भनेर, यहाँ एमोनिया एक्सेस थियो भने नाइट्रोजनले ओभरटेक गर्यो भने यहाँ क्लोरिन एक्सेस छ, र क्लोरिन एक्सेस छ भने यहाँ प्रोडक्ट आउँछ नाइट्रोजन ट्राइक्लोराइड, नाइट्रोजन ट्राइक्लोराइड दिन्छ र HCl दिन्छ। एकदम टिपिकल रिएक्सन हो यो एमोनियाको, ठीक छ। सो यो सोध्छ, यदि एक्सेसमा सोध्यो भने यो सोध्छ, लिमिटेडमा सोध्यो भने यो सोध्छ,
ठीक छ। त्यस्तै अब अक्साइड्स अफ नाइट्रोजनमा हेर, र अक्साइड्स अफ नाइट्रोजनमा डिफ्रेन्ट अक्साइड्स अफ नाइट्रोजन हो अथवा नाइट्रोजनको अक्साइडमा हेर न, एउटा हुन्छ नाइट्रस अक्साइड, एउटा हुन्छ नाइट्रस अक्साइड, अर्को हुन्छ नाइट्रिक अक्साइड, अर्को छ नाइट्रोजन ट्राइअक्साइड, अरूलाई डाइनाइट्रोजन ट्राइअक्साइड पनि भनिन्छ। त्यस्तै अर्को छ नाइट्रोजन डाइअक्साइड र अर्को छ N2O5 और डाइनाइट्रोजन पेन्टोअक्साइड और नाइट्रोजन पेन्टोअक्साइड पनि भनिन्छ यसलाई। सो दिज आर डिफ्रेन्ट अक्साइड्स अफ नाइट्रोजन हो। र व्हेन यू सी द अक्सिडेसन स्टेट अफ नाइट्रोजन इन डिफ्रेन्ट अक्साइड, त्यहाँ नाइट्रस अक्साइडमा हेर अथवा जेनरल अक्साइडमा अक्सिजन -2 हुन्छ भनेर थाहा छ। सो यो अक्सिजन -2 मा छ भने, अक्सिजन -2 मा छ भने इलेक्ट्रिकली न्यूट्रल हुनको लागि नाइट्रोजन कति हुनुपर्ने? +2, र +2 मा दुईटा नाइट्रोजन छ भने एउटा नाइट्रोजन कति? +1। एक्सेस वन मोर र लिमिटेड र एक्सेसमा फेरि ध्यान देऊ, लिमिटेड र एक्सेसमा सोध्यो भनेर यो लिमिटेड भयो भने एमोनिया एक्सेस हुन्छ यहाँ, त्यस्तै यो क्लोरिन एक्सेस भयो भने एमोनिया लिमिटेड भयो, र लिमिटेड एमाउन्ट अफ क्लोरिन भनेर दिएको छ भने यसको पर्सेन्टेज एमोनिया बढी पर्सेन्टेज एक्सेस हो भने साइड प्रोडक्ट इज नाइट्रोजन, यसरी सम्झिदिनु। तर यहाँ के छ, यो एक्सेस भयो भने यो लिमिटेड छ र जो एक्सेस हुन्छ त्यसले ओभरटेक गर्छ भने यहाँ नाइट्रोजन ट्राइक्लोराइड र HCl। ठीक छ, इज इट क्लियर सुरेन्द्र? सो जो बढी हुन्छ नि त्यसलाई, जो बढी हुन्छ एक्सेस त्यसबाट ओभरटेक गराइदिनु नि, अथवा सम्झ्न सजिलो हुन्छ भनेर होइन भने अब यस्तो रिएक्सनहरू सोधिन्छ र कुनमा कुन हुन्छ भनेर कन्फ्युज भइरहेको हुन्छ। सो कन्फ्युजन नहोस् भनेर त्यसरी भनेको थिएँ। सो क्लोरिन लिमिटेड भयो भने नाइट्रोजनले ओभरटेक गर्छ, एमोनिया एक्सेस भयो भने नाइट्रोजन इज प्रोडक्ट। तर यहाँ के छ, क्लोरिन एक्सेस भयो भने क्लोरिनले ओभरटेक गर्ने हो, सो नाइट्रोजन ट्राइक्लोराइड र HCl दिन्छ। ठिक छ। अब हेर, त्यस्तै इन केस अफ नाइट्रस अक्साइड +1 हो भने नाइट्रिक अक्साइडमा कति हुन्छ? अक्सिजन -2, नाइट्रोजन +2। यहाँ हेर -2 3 जा -6 +6 मा दुईटा नाइट्रोजन, एउटा +3। त्यस्तै यहाँ -4 +4, त्यस्तै -10 +10 मा दुईटा, एउटा कति? +5। So oxidation state of nitrogen in different oxide, it will vary from +1 to +5 हुन्छ। ठीक छ। र अब नाइट्रस अक्साइड को प्रिपरेसन हेर, और यो प्रिपरेसनहरु पनि सम्झिराख्नु। सो नाइट्रस अक्साइड को प्रिपरेसन में अथवा यसलाई यसरी सम्झिराख्नु नि, यो कपर को डिफरेंट स्ट्रेंथ अफ नाइट्रिक एसिड सँग डिफरेंट प्रोडक्ट आउँछ। सो कपर इज हिटेड along with dilute नाइट्रिक एसिड। सो कपर डाइल्युट नाइट्रिक एसिड सँग हिट गर्यो भने यसले के दिन्छ? नाइट्रस अक्साइड दिन्छ। त्यस्तै कपर along with मोडरेट नाइट्रिक एसिड र यसलाई मोडरेट नाइट्रिक एसिड सँग हिट गर्यो भने यसले नाइट्रिक अक्साइड दिन्छ। त्यस्तै कपर along with कंक नाइट्रिक एसिड र कंक नाइट्रिक एसिड सँग हिट गर्यो भने यसले नाइट्रोजन डाइअक्साइड दिन्छ। त्यस्तै कपर along with भेरी डाइल्युट नाइट्रिक एसिड र भेरी डाइल्युट नाइट्रिक एसिड सँग यसले एमोनियम नाइट्रेट दिन्छ। त्यस्तै कपर along with vapor of नाइट्रिक एसिड सँग नाइट्रोजन दिन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट हो, सम्झिराख्नु। किनभने डिफरेंट स्ट्रेंथ को राखिदिन्छ र अब जसले राम्ररी सम्झेको छैन भने एउटामा अर्को अर्कोमा अर्कोको हुन्छ होला फेरि। सो along with dilute, so copper is heated along with dilute nitric acid. So dilute सँग नाइट्रस अक्साइड, मोडरेट सँग
नाइट्रिक अक्साइड, कङ्कसँग नाइट्रोजन डाइअक्साइड, भेरी डाइल्युटसँग एमोनियम नाइट्रेट र भेपर अफ नाइट्रिक एसिडसँग नाइट्रोजन दिन्छ। ठिक छ र सो नाइट्रस अक्साइडको प्रिपरेसन हेर व्हेन कपर इज हिटेड एलङ विथ डाइल्युट नाइट्रिक एसिड डाइनेले के दिन्छ कपरको नाइट्रेट दिन्छ कपरको नाइट्रेट दिन्छ नाइट्रस अक्साइड दिन्छ र वाटर दिन्छ ठीक छ र दिस नाइट्रस अक्साइडलाई के भन्छौं लाफिङ ग्यास पनि यसैलाई भनिन्छ सो नाइट्रस अक्साइड इज अल्सो कॉल्ड लाफिङ ग्यास पनि हो सो यो डिफरेन्ट स्ट्रेन्थ याद राख्नु है अलिकति प्र्याक्टिस त गर्नु छ कपर जिंकहरु सबैको नाइट्रिक एसिड सँग त्यस्तै प्रोडक्ट आउँछ ठीक छ त्यसै अब नाइट्रिक अक्साइड को प्रिपरेसन हेर सो डाइल्युट सँग नाइट्रस अक्साइड लाफिङ ग्यास थियो भने व्हेन कपर इज हिटेड along with moderate नाइट्रिक एसिड र मोडरेट सँग ठीक छ मोडरेट सँग हेर अब एमोनियम नाइट्रेट मा कति हो त मलाई सोध्नु हो आफै गर न र एमोनियम को जहिले अक्सिडेसन स्टेट एमोनियम आयन र नाइट्रेट आयन हुन्छ यसरी गरेर आयन गरेर गर्नु एउटा एउटा इन्डिभिजुअल मा गयो भने फेरि मिल्दैन सो कपर इज हिटेड along with moderate नाइट्रिक एसिड त्यसले के गर्छ कपर को नाइट्रेट दिन्छ त्यस्तै नाइट्रिक अक्साइड दिन्छ र वाटर दिन्छ सो along with moderate नाइट्रिक अक्साइड अब नाइट्रस अक्साइडलाई किन लाफिङ ग्यास भन्छौं अब हेर लाफिङ ग्यास अब कुरा गर्यो भने फेरि टाइम धेरै गइहाल्छ है र लाफिङ ग्यास हेर यसलाई त्यतिकै लाफिङ ग्यास भनेको एक्चुअल प्र्याक्टिसमा यसले लाफ गराउँदैन ठीक छ लाफिङ ग्यास भन्नको लागि लाफिङ ग्यास भनेको छ तर अथवा फिल्म हाउसफुल फिल्म हेरेको छौ र हाउसफुल फिल्ममा त यो देखाउँछ नि र त्यो फिल्ममा देखाउनको लागि गरेको एक्चुअल प्र्याक्टिसमा यसले लाफ गराउँदैन यसले गराउँछ के यसले मुखलाई ओपन गराउँछ र मुखलाई ओपन गराउने भएकोले यसलाई लाफिङ भनेको हो एक्चुअल प्र्याक्टिसमा यसले लाफ गराउँदैन तर अब लाफिङ भनेको छ हामी पनि लाफिङ भनिरहेको छौं अथवा पछि फिजिकली भेटघाट भयो भने त्यसपछि कुरा गरौँला डिटेलमा ठीक छ त्यसै अब कपर इज हिटेड along with कंक नाइट्रिक एसिड सो कंक नाइट्रिक एसिड सँग यसले के दिन्छ कपर को नाइट्रेट दिन्छ नाइट्रोजन डाइअक्साइड दिन्छ र वाटर दिन्छ सो हेर along with dilute nitrous oxide along with moderate nitric oxide along with conc nitrogen dioxide ठीक छ त्यस्तै अब पाँचवटा अक्साइड सब नाइट्रोजन मा हेर मेरो घर तराईमा कहाँ हो त्यो घरको पछाडी किन परेको छ पहिला यो कुरा गर न अनि कुरा गरौँला नि पछि ठीक छ 5 मिनेट मात्रै बाँकी छ 10-15 मिनेट त निराजनले खाइदियो टाइम सो प्रोडक्ट सोध्दैन मेन प्रोडक्ट डिफरेन्ट अक्साइड बाट यसलाई सम्झिराख्नु नि ठीक छ मेन प्रोडक्ट त कपर नाइट्रेट त सबैमा आउँछ नि वाटर सबैमा आउँछ मेन बिचको सम्झिराख्नु त्यस्तै हेर 5वटा अक्साइडमा के हुन्छ 4वटा अक्साइडको प्रिपरेसन नाइट्रिक एसिडबाट हुन्छ अफ डिफरेन्ट स्ट्रेन्थ तर एउटाको नाइट्रिक एसिडबाट प्रिपरेसन हुँदैन सो व्हिच वन इज नट प्रिपेयर्ड फ्रम नाइट्रिक एसिड or which one is prepared from sulfuric acid भनेर सोध्देला सो N2O3 लाई सम्झिराख्नु it is prepared from conc sulfuric acid so फेरि क्वेशन के हो which one is not prepared from nitric acid or which one is prepared from sulfuric acid भनेर सोधिन्छ सो यो ट्राइअक्साइड र when potassium nitrite is treated with conc sulfuric acid then यसले K2SO4 दिन्छ त्यस्तै N2O3 दिन्छ र वाटर दिन्छ
So which one is not prepared from nitric acid or which one is prepared from sulfuric acid भनेर सोधिन्छ। यो ट्राइअक्साइडले सम्झिराख्नु। त्यस्तै पेन्टो अक्साइड हेर, पेन्टो अक्साइड पनि नाइट्रिक एसिड नै हो, यहाँ पनि नाइट्रिक एसिड हो, ठीक छ। र यहाँ नाइट्रिक एसिड, यो नाइट्रिक एसिड पनि कङ्क नै हुन्छ, कङ्क नाइट्रिक एसिड। So when P2O5, so N2O5 को प्रिपरेसन हेर, when P2O5 is treated with conc nitric acid, then यसले के दिन्छ, N2O5 दिन्छ, N2O5 दिन्छ र HPO3 दिन्छ, HPO3 दिन्छ र यसलाई के भनिन्छ, HPO3 लाई, HPO3 को नाम भन त। It is called metaphosphoric acid. Metaphosphoric acid. ठीक छ। Is it clear preparation? So 5 ऑक्साइड मा हेर, यहाँ पनि नाइट्रिक एसिड छ, यहाँ नाइट्रिक एसिड छ, यहाँ नाइट्रिक एसिड छ, अघिकोमा नाइट्रिक एसिड थियो, तर यहाँ कुन छ, सल्फ्युरिक एसिड। So which one is prepared from sulfuric acid भनेर पनि क्वेशन क्रस गर्दिन मिल्छ। Is it clear? त्यसै अब फिजिकल स्टेट हेर, अब which one is colorless, which one is brown vapor, which one exists in solid state भनेर सोधिन्छ र सोधिन्छ के, सोधेकै हो कलरलेस। यो कलरलेस 2 चोटी सोधेको क्वेशन हो, ब्राउन भेपर त 4 चोटी सोधेको छ, यो अहिलेसम्म सोधेको छैन। So out of different oxides of nitrogen, nitrous oxide and nitric oxide, यो कलरलेस हो। Nitrous oxide and nitric oxide is colorless, तर डाई एन्ड ट्राई, it is brown vapor हो, ठीक छ। र ब्राउन भेपर, which one is brown vapor भनेर सोध्यो भने नि उले NO2 नै सोध्छ। फेरि हेर यहाँ, यो अलिकति यहाँ ध्यान दिनु, ब्राउन भेपरमा NO2 नै सोध्छ, ठीक छ। अब दिस एन्ड दिस भनेर दियो भने हामी डाई र ट्राई सम्झिराख्नु, तर मेन हामीलाई ड्राई यही 4 चोटी सोधेको छ, NO2 नै सोधेको छ फेरि, ठीक छ। किन भन्दाखेरि हेर, यो NO2 भेपर एन्ड लिक्विड, ठीक छ। भेपर एन्ड लिक्विड दुईटै फेजमा यो ब्राउन हो, ठीक छ, दुईटै फेजमा यो ब्राउन हुन्छ। तर N2O3 लाई किन भन्दैन भनेर, N2O3 के हो, यो भेपर फेजमा ब्राउन हुन्छ, भेपर फेजमा ब्राउन हुन्छ, तर लिक्विड फेजमा यो ब्लूमा चेन्ज हुन्छ फेरि, ठीक छ। त्यो भएर which one is brown vapor भनेर सोध्यो भने NO2 नै सोध्छ। अथवा अब यसरी क्लियर भयो भने अब के गरी अप्सन दिन्छ त्यो ध्यान दिन सकिन्छ अथवा ध्यान देऊ। सो बोथ भनेर दिएको छ भने बोथ हेर्नु, तर बढी फोकस NO2 मा आउनु। अथवा हेर 5 वटा अक्साइडमा के हुन्छ, 4 वटा हेर, ग्यास र भेपर भनेको लगभग उस्तै फेज हो, ग्यास र भेपर उस्तै फेज हो भने एउटा के छ, which one is colorless solid, so which one exists in solid state भनेर क्वेशन गर्दैला। तर सलिड अहिलेसम्म सोधेको छैन, अहिलेसम्म ब्राउन भेपर र के रे कलरलेस ग्यास नै सोधेको छ। इज इट क्लियर? त्यस्तै अब एड्जर्बेन्ट अफ नाइट्रस अक्साइडमा हेर र एड्जर्बेन्ट अफ डिफ्रेन्ट अक्साइडमा नाइट्रस अक्साइडको एड्जर्बेन्ट हो इथर और अल्कोहल। त्यस्तै नाइट्रिक अक्साइडको एड्जर्बेन्ट हो फेरस सल्फेट सोल्युसन। त्यसै ट्राइअक्साइड, डाइअक्साइड एन्ड N2O5 यसको हो अल्कली सोल्युसन भन्छ, ठीक छ। यसलाई सिम्पली अल्कली सोल्युसन भनेर बुझिहाल्नु नि। र अल्कली सोल्युसन भनेर दियो भने NaOH, KOH यिनीहरू आउँछ अल्कली सोल्युसनमा, ठीक छ। र यो हेर एकचोटि के सोधेको थियो कि नाइट्रसबाट नाइट्रिकलाई सेपरेट गर्नु पर्यो भने व्हिच वन इज युज्ड भनेर सोधेको थियो, यही फेरस सल्फेट सोधेको थियो। त्यस्तै रिङ टेस्ट पढेको छ हामी, र रिङ टेस्ट पनि यहीको त क्वेशन हो। रिङ टेस्ट
यहीँको क्वेसन हो र रिङ टेस्टमा हेर र रिङ टेस्ट इज इट इज कन्फर्मेटरी टेस्ट अफ नाइट्राइट और नाइट्रेट गर्छौँ हामी रिङ टेस्ट इज कन्फर्मेटरी टेस्ट अफ नाइट्राइट और नाइट्रेट हो र यहाँ हुन्छ के ओरिजिनल सोलुसन हुन्छ प्र्याक्टिकल गर्ने बेलामा आएर जुन यो ओरिजिनल सोलुसन हुन्छ त्यसमा के गर्छौँ हामी फ्रेशली प्रिपेयर्ड यो ओरिजिनल सोलुसनमा के गर्छौँ हामी फ्रेशली प्रिपेयर्ड फेरस सल्फेट सोलुसन एड गर्छौँ र फेरस सल्फेट एड गर्यो भने के हुन्छ एट द जंक्शन अफ दिस टू लिक्विड एट द जंक्शन अफ दिस टू लिक्विड देयर इज ब्राउन रिङ इज फर्म ब्राउन रिङ इज फर्म र यसैलाई हामी के भन्छौँ रिङ टेस्ट भन्छौँ एकदमै इम्पोर्टेन्ट हो रिङ टेस्ट धेरैचोटि क्वेसन आउँछ यहाँबाट पनि र व्हिच कम्प्लेक्स इज फर्म इन रिङ टेस्ट भनेर सोध्छ सो रिङ टेस्ट इज कन्फर्मेटरी टेस्ट अफ नाइट्राइट और नाइट्रेटको लागि गरिन्छ र व्हिच कम्प्लेक्स इज फर्म इन रिङ टेस्ट भनेर सोध्छ र +2 को बुकमा आएर रिङ कम्प्लेक्स फर्म इन रिङ टेस्ट इज +2 को बुकमा यसरी दिएको हुन्छ FeSO4.NO यो तिम्रो +2 को बुकको एन्सर हो सो व्हिच कम्प्लेक्स इज फर्म इन रिङ टेस्ट भनेर सोध्यो भने +2 को बुकमा यो अप्सन दिएको हुन्छ यो +2 को बुकको हो अथवा हामीलाई +2 मा यही पढाएको छ तर यहाँ यसले सपोर्ट गर्दैन अथवा इन्जिनियरिङलाई त यही एन्सरले सपोर्ट गर्छ तर मेडिकललाई अलि यसको मोडिफाइड फर्ममा जानुपर्ने हो भने यो चाहिँ सर्टकट दिएको छ र मोडिफाइड फर्म यसको हो FeH2O 5NO SO4 so which complex is formed in ring test भनेर सोध्छ so FeH2O 5NO SO4 यो सम्झिराख्नु ठीक छ so the complex formed in ring test is FeH2O 5NO SO4 अब यसको नाम पनि सोधिन्छ ठीक छ र नाम थाहा छ यसको र नेम अफ दिस कम्प्लेक्स इज यसको नाम के हो नाइट्रसो आइरन सेकेन्ड सल्फेट नाइट्रसो आइरन सेकेन्ड सल्फेट पेन्टाहाइड्रेटेड So nitroso iron second sulfate pentahydrated name of this complex is और अर्को पनि नाम छ यसको और पेन्टाहाइड्रेटेड नदिएर सो नाइट्रोसो आइरन सेकेन्ड सल्फेट पेन्टाहाइड्रेटेड और पेन्टाहाइड्रेटेड नदिएर यसरी पनि नाम दिएको हुन्छ पेन्टा एक्वा भनेको 5 वटा पानी वाटर इज अल्सो कॉल्ड एक्वा पनि त भनिन्छ सो पेन्टा एक्वा नाइट्रोसो आइरन सेकेन्ड सल्फेट धेरैचोटि यो कम्प्लेक्स राखिदिएको हुन्छ अथवा कुनै साल राखिदिएको हुन्छ र नाम पनि सोध्छ सो पेन्टा एक्वा नाइट्रोसो आइरन सेकेन्ड सल्फेट अथवा पेन्टा एक्वा 5 वटा पानी छ सो यहाँ पेन्टाहाइड्रेटेड यहाँ लेखेको थियो पेन्टाहाइड्रेटेडलाई यहाँ सुरुमा पेन्टा एक्वा गरेको हो नाइट्रोसो आइरन सेकेन्ड सल्फेट त यहाँ सबैमा छ ठीक छ सो नाइट्रोसो आइरन सेकेन्ड सल्फेट पेन्टाहाइड्रेटेड और पेन्टा एक्वा नाइट्रोसो आइरन सेकेन्ड सल्फेट त्यस्तै यहाँ अक्सिडेसन स्टेट पनि सोध्छ अक्सिडेसन स्टेट अफ आइरन इज र अक्सिडेसन स्टेट हेर हामी नाममै राखेको छौं नाममा के राखेको छौं आइरन सेकेन्ड यहाँ पनि आइरन सेकेन्ड हो सो अक्सिडेसन स्टेट अफ आइरन इन दिस कम्प्लेक्स इज यो +2 हुन्छ +2 मा जानु और आइरन हैज स्टेबल अक्सिडेसन स्टेट +2 एन्ड +3 हो सो हियर इज +2 मा हुन्छ तर कुनै कुनै बुकमा +1 पनि दिएको हुन्छ कुनै कुनै बुकमा +1 पनि दिएको हुन्छ र +1 भनेर दिएको छ भने यहाँ के बुझ्नु उले इन्टरमिडिएट सोधेको हुन्छ र इन्टरमिडिएट के हो भनेको हेर यो सल्फेट त माइनस हो
यो माइनस माइनस छ भने यो पुरै गरेर प्लस प्लस हुनुपर्ने, जसमा सुरुमा आइरन के हुन्छ, इन्टरमिडिएटमा +1 हुन्छ, यो न्यूट्रल रिजन रो 0 हुन्छ, यो +1 हुन्छ। सो यो इन्टरमिडिएट फेजमा +1 हुन्छ। पछि यो नाइट्रोसाइलले के गर्छ, आफ्नो चार्ज ट्रान्सफर गरिदिन्छ आइरनलाई। सो आइरन फाइनली +2 मा चेन्ज हुन्छ। सो +2 इज द स्टेबल अक्सिडेसन स्टेट, ठिक छ, नट +1। इज इट क्लियर? इज इट क्लियर? अब एक बार चाहिँ अर्को क्लासमा गर्छु, आज टाइम सकिसक्यो। ओके, दिस मच फर टुडे। सर अगाडिको स्लाइड भनिरहेको छ, कसरी देखाउने? ए राहुल, अगाडिको स्लाइड ब्याक गइसके। अगाडिको स्लाइड म त एक स्टेप ब्याक गइहाले। अर्को क्लास पनि छ। अगाडिको स्लाइड कसरी जान्छ? एक स्टेप ब्याक गइहाले। र अगाडिको स्लाइड हेर, यहाँसम्म थियो, खोइ त ब्याकै भइरहेछ। यस, यो अहिलेको स्लाइड हो है। अगाडिको स्लाइड हेर, स्लाइड हेरिहाल, स्लाइड हेरिहाल। यति त थियो। ओके, दिस वाज फर टुडे। अर्को क्लास कसको छ? सिएम कहिले नै ब्रेक पछि।